हेलो एभ्री वान वेलकम अल अफ युम दिस माइट्युब च्यानल आजको चाहिँ यो भिडियोमा तपाईँहरूलाई क्लास एट मोडल क्वेसन सेट वान ग्रुप ए को टेनवटा क्वेसनलाई सोल्युसन गरेर सिकाउन गइरहेछु क्वेसन नम्बर वान हेर्नुहोस् क्वेसन नम्बर वानमा दिएको छ इन द गिभेन फिगर वाट इज द भ्यालु अफ यक्स के गर्नु होला यो दुवै एङ्गललाई एड गर्नु होला एङ्गल एसिडी एसिडी प्लस एङ्गल बिसिडी बिसिडी इज इक्वल टु वान हन्ड्रेड एट्टी डिग्री बिङ एडजेसेन्ट एङ्गल लेखन आइहाल्छ तपाईँहरूलाई बिङ एडजेसेन्ट एङ्गल चाहिँ किनभने एडजेसेन्ट एङ्गलमा दुईवटा एङ्गल हुन्छ यहाँ चाहिँ यो फर्स्ट एङ्गल यो सेकेन्ड एङ्गल एडजेसेन्ट एङ्गलमा कतिवटा एङ्गल हुन्छ दुईवटा एङ्गल हुन्छ जम्मा दुइटा एङ्गल हुन्छ र यसमा कमन भनेको यो के हुन्छ भटेक्स हुन्छ होइन र कमन साइड हुन्छ यो कमन भटेक्स भनेको सी हो किनभने एङ्गल एसिडीमा पनि सी छ एन्ड यो बिसिडीमा पनि सी छ चाहिँ भटेक्स बुझिसक्नु हो र त्यसपछि यो सिडी जुन साइड छ एङ्गल एसिडीमा पनि छ एन्ड बिसिडीमा पनि यो सिडी साइड कमन छ त्यही भएर यो एङ्गल एक्स प्लस एंगल वन हंड्रेड फिफ्टी डिग्री इजिक्विक्वल टू वन हंड्रेड एटी डिग्री बीग एडज सेंट एंगल देखना बुझकूक एंगल एसिडी एसिडी को वैल्यू कैसे एक्स प्लस एंगल बीसिडी बी को B, C, को वाल्यू की सीडी को वैल्यू वन हंड्रेड फिफ्टी डिग्री इज इक्वल टू वन हंड्रेड एटी डिग्री तो ये क्यों एक्सइजी इक्वल टू वन हंड्रेड एटी डिग्री प्लस यह साइड में आने कईनस वन हंड्रेड फिफ्टी डिग्री सो यक्सिज इक्वल टू डिग्री ओके भइसक्यो तपाईँहरूको एन्सर भइसकेको छ यहाँ वान मार्कको क्वेसन हो त्यसपछि बी नम्बरमा हेर्नुहोस् त बी नम्बरमा दिएको छ इफ द सर्कुम्फरेन्स अफ अ सर्कल इज टु पाई सिएम सिएम मिन्स सेन्टिमिटर वाट इज द मेजर अफ इट्स रेडियस राइट इट रेडियस फाइन्ड आउट गर्नु छ के फाइन्ड आउट गर्नु छ रेडियस फाइन्ड आउट गर्नु त यसमा सर्कुम्फरेन्स दिएको छ सरकुम्फरेन्स कति दिएको छ टु दिएको छ एन्ड यसमा के फाइन्ड गर्नु छ आर आर इज इक्वल वाट त्यसपछि लेख्नु होला विनो सर्कुम्फरेन्सको फर्मुला कति हुन्छ टु पाई भइसक्यो भयो होइन त यहाँ सरकुम्फरेन्स अलरेडी दिएको छ टु दिएको छ कति दिएको छ टु दिएको छ दिस इज इक्वल टु टु पाइआर भइसक्यो भयो दुबई साइडको टु पाई टु पाई क्यान्सिल हुन्छ कति हुन्छ वान इज इक्वल टु आर सो आर इज इक्वल टु यो के भयो वान एन्सर भइसक्यो भइसक्नु भएन यो दुवै साइडको सर्कम्फ्रेन्सको भेल्यु कति छ टु पाई छ नि त टु पाइ पुट गर्नु होला दिस इज इक्वल टु टु पाइआर त यो दुवै साइडको टु पाई टु पाई क्यान्सिल हुन्छ त कति हुन्छ वान इज इक्वल टु आर सो आर इज इक्वल टु वान एन्सर भइसक्यो यो टु पाई जुन छ मल्टिप्लाइमा छ यो साइडमा आउँछ भने डिभाइड हुन्छ त टु पाइमा टु पाइले डिभाइड हुन्छ भने वान एन्सर आउँछ भइसक्नु भएन त्यसपछि अब आउनुहोस् क्वेसन नम्बर हेर्नुहोस् त कति टु ए टु एमा दिएको छ फाइन द डिस्टेन्स बिट्विन द पोइन्ट माइनस वान कमा जिरो एन्ड जिरो कमा माइनस बी लेख्नु होला द डिस्टेन्स बिट्विन टु पोइन्ट्स ब्राकेटमा डिइजिकलबाट युनो लेख्नु होला त्यसपछि यहाँ हेर्नुपर्छ पोइन्ट दिएको छ फर्स्ट पोइन्ट छ माइनस ए कमा जिरो एन्ड सेकेन्ड पोइन्ट दिएको छ जिरो कमा माइनस बी दिएको छ होइन यहाँ लेखरमा तपाईँहरूले यहाँ ए पोइन्ट छ लेट पनि गरिदिनु होला लेट गरेर नाम पनि दिन सक्नुहुन्छ ए पोइन्ट छ माइनस ए कमा जिरो एन्ड बी पोइन्ट दिएको छ कति दिएको छ जिरो कमा माइनस बी दिएको छ वाट दिस एक्स वान वाइ वान एक्स टू वाइ टू यहाँ एबी लेख्नु होला एबी इज इक्वल टू किनभने एभए यसमा नाम दिएको छैन एबी दिएको छैन लेट गरेछु लेट ए पोइन्ट भयो आ यो भयो बी पोइन्ट त्यहाँ एबी लेख्नु होला एबी एबीबिचको डिस्टेन्स निकाल्नु छ एबी एबीबिचको डिस्टेन्स निकाल्ने फर्मुला कति हुन्छ एक्स टू माइनस एक्स वानको वान होल स्क्वायर प्लस वाइ टू माइनस वाइ वानको होल स्क्वायर भइसक्यो दिस इज इक्वल टु एक्स वान वाइ वान, वान बुझ वन वाई वन एक्स टू वाई टू तो एक्स टू को वाल्यू कलर जीरो माइनस एक्स वन तो एक्स वन को वाल्यू कैनस माइनस एन अलरेडी यहाँ फर्मुला में माइनस बुझी सब फर्मुला में अलरेडी माइनस यहाँ पर माइनस तो यह माइनस ये माइनस के होता प्लस ए यो जीरो प्लस ए को होल स्क्वायर भयो प्लस वाई टू तो एक्स वन वाई वन एक्स टू वाई टू वाई टू को वाल्यू काइनस बीस पच्चीस माइनस वाई वन तो वाई वन को वालू कैसे जीरो यो माइनस बी माइनस जिरो के भयो होल स्क्वायर डिस इज इक्वल टु रुट अन्डर अब जिरो प्लस को के हुन्छ यो होल स्क्वायर जिरो प्लस ए मिन्स यो जिरो प्लस ए मिन्स ए नै हुन्छ ए को होल स्क्वायर अनि प्लस यो माइनस बी माइनस जिरो मिन्स माइनस बी त माइनस बीको होल स्क्वायर हुन्छ भने बी स्क्वायर नै हुन्छ बुझिसक्यो म यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो यति युनिट लेख्नु होला यूनिट्स यू के एंसर भैस अंडर ए स्क्वायर प्लस बी स्क्वायर यू एंसर भैस भेस पच्चीस हेन टू बी में राइट द बियरिंग अफ बी फ्रम ए राइट द बियरिंग अफ बी फ्रम ए टू बीमा लेख् द बियरिंग बियरिंग अफ B from ए is equal to यहाँ के गर्नु होला 360 डिग्री या माइनस कति डिग्री हुन्छ यो 70 डिग्री बुझिसक्नुभयो थ्री हन्ड्रेड डिग्री या माइनस सेभेन्टी डिग्री जति डिग्री दिएको छ त्यति डिग्रीलाई थ्री हन्ड्रेड सिक्सटीबाट घटाइदिनु होला बुझिसक्नुभयो थ्री हन्ड्रेड डिग्री माइनस सेभेन्टी डिग्री गर्नु होला कति हुन्छ 200 नाइन्टी डिग्री के भइसक्यो भइसक्यो तपाईँहरूको एन्सर भइसकेको छ बुझिसक्नुभयो होइन अब थ्री एमा हेर्नुहोस् त थ्री ए नम्बरमा थ्री ए नम्बरमा छ इन द गिभेन भेन्डाइग्राम राइट द सेट नोटेसन टु रिप्रेजेन्ट द सेडेड रिजन कति हुन्छ डि कम्प्लिमेन्ट बुझिसक्नु भयो होइन डी कंप्लीमेंट मतलब डी बाहे बाकी भाग में कलर कर डी बाहे थ्री को बी नंबर में थ्री को बीमा के इफ इमेसन एक्स इज इक्वल टू थर्टी फाइव एंड यन इज इक्वल टू फाइव फाइन द भू अफ मीन हे समेसन एक्स को वेल्यू कैसे थर्टी फाइव दी इसमें एन को वेल्यू कै फाइव इसमें के मीन मीन एक्स कंप्लिमेंट और एक्स इज इक्वल टू व्हाट लेख्नु होला मीन एक्स बार हुन्छ समेशन एक्स बाई एन तो यू समेशन एक्स को भ्यालु कति थर्टी फाइव बाई एन एन को भले कति फाइव तो थर्टी फाइव डिवाइडेड बाई फाइव कैसे सैवेन यू के भैस तरस भैस आन नंबर कती 4 ए मा फोर ए नम्बरमा दिएको छ राइट डाउन एक्स माइनस वानको होल स्क्वायर इन एक्सपेन्डेड फर्म यसलाई के गर्नु छ विस्तार गर्नु छ कसरी गर्ने हेर्नुहोस् त एक्स माइनस वानको होल स्क्वायर दिएको छ यसलाई दुइटा तरिकाले गर्न सक्नुहुन्छ डाइरेक्ट यसले फर्मुलामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ ए माइनस बीको होल स्क्वायरमा कन्भर्ट गर्न सक्नुहुन्छ अर यसलाई टु टाइम्स लेखेर पनि मल्टिप्लाई गर्न सक्नुहुन्छ तर यसले फर्मुलामा कन्भर्ट गरिरहेको छु यहाँ हेर्नुहोस् त ए माइनस बीको होल स्क्वायरको फर्मुला कति हुन्छ ए स्क्वायर माइनस टु एबी प्लस बि स्क्वायर हुन्छ फर्मुला यति के हुन्छ हुन्छ यहाँ वाट दिस ए वाट दिस बी ए माइनस बी को होल स्क्वायर वाट दिस ए यो यक्स होइन ए हो यो वान होइन बी हो त ए माइनस बी को होल स्क्वायर हुन्छ ए स्क्वायर ए स्क्वायर मिन्स एक्स स्क्वायर त्यसपछि माइनस छ यहाँ फर्मुलामा त माइनस लेख्नु होला टु एबी टु मल्टिप्लाइ ए को कति छ यक्स अब बी त बीको भने कति छ वान अब प्लस बिए स्क्वायर त बीको भेल्यु कति छ वान त वानको स्क्वायर लेख्नु होला ठिक छ दिस इज इक्वल टु एक्स स्क्वायर माइनस यो टु वान जा अनि यो एक्सको प्लस यो कति हुन्छ वानको स्क्वायर वान नै हुन्छ यो के भइसक्यो तपाईँको एन्सर छ भइसक्नु फोर बीमा दिएको छ वाट सुड बी द इन्डेक्स अफ अ सो द्याट इट्स भेल्यु विल बी वान बाई एको को, so को पावर थ्री ए को पावर कति हुँदाखेरि त्यसको भेल्यु वान बाई ए को पावर थ्री हुन्छ बुझिसक्नु होइन यहाँ कति दिएको छ फोरको बिमा दिएको छ वान बाई ए को पावर थ्री दिस इज इक्वल टु यसको पावर जुन छैन हेरिराख्नुपर्छ यहाँ प्लसमा छ तर यो कहाँ छ डिभाइडमा छ डिभाइडबाट यो मल्टिप्लाइमा जान्छ नि त ए को पावर कति हुन्छ माइनस थ्री दिस इज इक्वल टु अब यो वान मल्टिप्लाइ ए को पावर माइनस थ्रीमा मल्पिलाई कति हुन्छ ए को पावर माइनस थ्री के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो बुझ्नु भएन यो ए को पावर जुन थ्री छ डिभाइडमा छ कहाँ छ डिभाइडमा तल छ डिभर्टरमा छ डिभाइडमा छ त यो डिभाइडबाट जब मल्टिप्लाइमा जान्छ भने यसको पावर ए को पावर प्लस नै छ प्लस थ्री छ नि त डिभाइडबाट मल्टिप्लाइमा जान्छ भने ए को पावर के हुन्छ माइनस थ्री तब ए को पावर माइनस थ्रीमा एन्ड वानमा मल्टिप्लाई हुन्छ भने ए को पावर कति हुन्छ माइनस थ्री नै हुन्छ जति छ त्यतिकै हुन्छ किनभने वानमा जतिले पनि मल्टिप्लाई गर्दाखेरि त्यत्तिकै हुन्छ यदि वानमा लाख करोड अरब खरबले पनि हामी मल्टिप्लाई गर्छौँ भने त्यत्तिकै हुन्छ यदि वानमा पनि होइन टेन थाउजन्डले मल्टिप्लाई गर्छु त टेनै थाउजन्ड हुन्छ वानमा यदि लाखले मल्टिप्लाई गर्छु त वानै लाख हुन्छ वानमा चाहिँ वान करोडले मल्टिप्लाई हुन्छ भने वानै करोड हुन्छ बुझिसक्नु भएन फाइभको ए नम्बरमा फाइभको एमा के दिएको छ सोल्भ सोल्भ यसलाई गर्नु छ थर्टिन एक्स माइनस फोर्टिन दिस इज इक्वल टु फिफ्टी वान दिएको छ बुझिसक्नु भएन त यो थर्टिन यक्स दिस इज इक्वल टु फिफ्टी यो माइनस फोर्टिन छ यो साइडमा आउँछ भने प्लस कति हुन्छ फोर्टिन बुझिसक्यो मैले एलएसएसबाट आरसिसमा चाहिँ माइनस छ भने यो प्लस हुन्छ अब यो थर्टिन यक्स इज इक्वल टु कति हुन्छ फिफ्टी वान प्लस फोर्टिन यो कति हुन्छ फाइभ सिक, सिक्स सिक्सटी फाइभ हुन्छ कति हुन्छ सिक्सटी फाइभ त यो कति हुन्छ यक्स इज इक्वल टु सिक्सटी फाइभ यो थर्टिन मल्टिप्लाइमा चाहिँ यो साइडमा आउँछ भने डिभाइड हुन्छ सो एक्स इज इक्वल कति हुन्छ यो थर्टिन फाइभ जा सिक्सटी फाइभ यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो यहाँ अर लेख्नु होला अर लेख्नु होला अर लेख्नु होला बुझिसक्यो म होइन त्यसपछि अब फाइभ बीमा हेर्नुहोस् त फाइभ बी नम्बर क्वेस्चन फाइभ बी नम्बरमा फाइभ बीमा कन्भर्ट वान हन्ड्रेड वान अनि यसको बेस कति छ टु इन्टु दि नम्बर वाट इज दिस दिस इज अ बाइनरी नम्बर सिस्टम यो कुन नम्बर सिस्टम हो बाइनरी नम्बर सिस्टम हो यहाँ वान हन्ड्रेड वान दिएको छ यो बाइनरी नम्बर सिस्टम हो कसरी भयो बाइनरी नम्बर सिस्टम हो किनभने यसको बेस कति दिएको छ यहाँ टू दिएको छ यसको बेस कति छ टू छ होइन त यो बाइनरी नम्बर सिस्टम हो अब यसलाई के गर्नु छ यसलाई डिसमल नम्बरमा के गर्नु छ कन्भर्ट गर्नु छ यो बाइनरी नम्बर हो किनभने यसको बेस कति दिएको छ टु दिएको छ त यो बाइनरी नम्बरलाई डेसिमल नम्बरमा के गर्नु छ कन्भर्ट गर्नु छ कसरी गर्ने यो इच नम्बरमा टूले मल्टिप्लाई गर्नु हो 1 मल्टिप्लाई टू प्लस जिरो मल्टिप्लाई टू प्लस वान मल्टिप्लाई टू यो 1 मल्टिप्लाई टू प्लस जिरो मल्टिप्लाई टू प्लस वान मल्टिप्लाई टू यो इच नम्बरमा टूले मल्टिप्लाई होला किनभने यसको बेस कति हो 2 हो हैन त इच नम्बरमा यो प्रत्येक नम्बरमा टुले मल्टिप्लाई गर्नु होला अब को पावर 0 देखि स्टार्ट गर्नु होला 0 1 2 दिस इज इक्वल टु वान मल्टिप्ला है यो टुको पावर लास्टदेखि सुरु गर्नु होला लास्ट लास्टको टुको पावर जिरोदेखि बिचेर गर्नु होला जिरो वान टू मात्र टुको पावर लेख्नु होला है टुको पावर बेस यहाँ यसमा कति छ बेस टू त यो बेसको पावर जिरोदेखि यसरी गर्नु होला जिरो वान टू अरू टू भएको भए त्यसमा थ्री हुन्थ्यो बुझिसक्नुभयो त टुको पावर टू छ कति हुन्छ फोर प्लस जिरो मल्टिप्लाई टूको पावर वान छ त टू नै हुन्छ प्लस वान मल्टिप्लाई वान मल्टिप्लाई टूको पावर यहाँ कति छ जिरो त्यसको भेल्यु कति हुन्छ वान यदि कुनै पनि नम्बरको पावर यदि जिरो छ त्यसको भेल्यु कति हुन्छ वान हुन्छ एक्स वाइ जेड डब्लु वान टू थ्री फोरको पावर यदि जिरो छ त्यसको भेल्यु कति हुन्छ वान यहाँ टूको पावर जिरो त्यसको भेल्यु कति हुन्छ वान दिस इज इक्वल टु फोर वान जा फोर प्लस जिरो मल्टिप्लाई टू कति हुन्छ जिरो नै हुन्छ प्लस यो वान वान जा कति हुन्छ वान हुन्छ यो फोर वान जा फोर प्लस जिरो मल्टिप्लाई टू जिरो प्लस वान मल्टिप्लाई वान वान नै हुन्छ त फोर प्लस जिरो फोर फोर प्लस वान कति हुन्छ फाइभ यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो आजको चाहिँ यो भिडियोमा तपाईँहरूलाई मोडल क्वेसन सेट वानको होइन ग्रुप एलाई सोलुसन गरेर सिकाएको हो होइन अब म अर्को पार्टमा मैले ग्रुप बीको चाहिँ होइन सबै क्वेसनलाई सोल्युसन गरेर सिकाउने छु